आज हामी तपाईहरुलाई भेनस लेग अल्सरमा फोर लेयर कम्प्रेसन ब्यान्डेज कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौं। फोर लेयर कम्प्रेसन ब्यान्डेजमा चार किसिमको ब्यान्डेजहरु हुन्छ, जसमा एउटा ब्यान्डेजमाथि अर्को ब्यान्डेजहरु लगाउँदै जानुपर्ने हुन्छ। हामीले यो भेनस लेग अल्सरमा फोर लेयर कम्प्रेसन ब्यान्डेज युज गर्नुभन्दा अगाडि सिल्भर कन्टेनिङ एब्जर्बेन्ट ड्रेसिङ प्रयोग गरेका छौं, जसको एब्जर्प्सन क्यापसिटी 150 एमएल छ। त्यो एब्जर्बेन्ट ड्रेसिङको चाहिँ दुई किसिमको प्रयोजन हुन्छ, जुन चाहिँ घाउबाट निस्किएको एक्सुडेट अथवा तरल पदार्थ एब्जर्प्सन गर्ने र घाउलाई प्रेसर अफलोड गर्ने हुन्। यो एब्जर्बेन्ट ड्रेसिङ सुपर एब्जर्बेन्ट पोलिमरले बनेको हुन्छ भने यसको थिकनेस 10 mm हुन्छ। यो सिल्भर कन्टेनिङ एब्जर्बेन्ट ड्रेसिङले एजी प्लस आयोन रिलिज गर्छ र एजी प्लस आयोनले माइक्रोबियल सेल मेम्ब्रेनहरू डिस्ट्रोय गर्छ, जसले गर्दा प्रोटिन सेन्थेसिस एन्ड डिएनए रेप्लिकेसन इनिभिट गर्छ। फर्स्ट लेयर अर्थोपेडिक ब्यान्डेज, सेकेन्ड लेयर कटन कम्प्रेसन ब्यान्डेज, थर्ड लेयर कम्प्रेसन ब्यान्डेज र फोर्थ लेयर कोएसिभ ब्यान्डेज। फोर लेयर कम्प्रेसन ब्यान्डेज प्रयोग गर्नुभन्दा पहिले प्रयोग गरिने सिल्भर स्टकी नेट चाहिँ ब्यारियर एगेन्स्ट माइक्रोब्स हो। हामीले अघि भने जस्तै जहाँ जहाँ भेनस अल्सर भएको छ त्यो अल्सरलाई सेन्टरमा पारेर सिल्भर कन्टेनिङ एब्जर्बेन्ट ड्रेसिङ प्रयोग गर्ने। सिल्भर कन्टेनिङ एब्जर्बेन्ट ड्रेसिङ प्रयोग गरिसकेपछि हामी फोर लेयर कम्प्रेसन ब्यान्डेजको बेस अर्थात् सिल्भर स्टकी नेट प्रयोग गर्छौँ। यो ब्यान्डेज लगाउनुभन्दा अगाडि एङ्कललाई 90 डिग्रीमा राख्नुपर्दछ। अब हामी फर्स्ट लेयर अर्थात् अर्थोपेडिक ब्यान्डेज प्रयोग गर्छौँ, जसले घाउबाट निस्किएको तरल पदार्थलाई एब्जर्ब गर्छ र घाउलाई चाहिँ सपोर्ट अथवा पेडिङ दिन्छ। यो ब्यान्डेज औँलाको बेसबाट लगाउन सुरु गर्नुपर्दछ र एङ्कलमा 8 प्याटर्नमा लगाउनु पर्दछ। यो ब्यान्डेजलाई 50% ओभरल्याप गर्दै पिँडौलासम्म ऱ्याप गर्नुपर्नेछ। सेकेन्ड लेयर चाहिँ लाइट कम्प्रेसन ब्यान्डेज हो र यो ब्यान्डेजलाई 50% एटेन्सनका साथ प्रयोग गर्न सकिन्छ। यो भनेको चाहिँ कस्तो भने, यदि तपाईँले पुरा तन्काउनु भयो भने त्यो 100% हुन्छ र पुरा तन्काएर आधा छोडेर चाहिँ ब्यान्डेजिङ गर्नुभयो भने 50% एटेन्सन हुन्छ। यो लेयर पनि पहिलो लेयर जस्तै औँलाको बेसबाट नै लगाउन सुरु गर्ने र एङ्कलमा चाहिँ 8 प्याटर्नमा नै लगाउने र एङ्कलभन्दा माथि स्पाइरल प्याटर्नमा नै लगाउने। थर्ड लेयर चाहिँ मिडियम कम्प्रेसन ब्यान्डेज हो। यो लेयर पनि 50% एटेन्सनका साथ प्रयोग गर्ने, एङ्कलमा 8K प्याटर्न फलो गर्ने। अरू दुईवटा लेयरभन्दा यो लेयरमा चाहिँ के कुरा फरक गर्ने भने, यो चाहिँ क्रिस क्रस डिजाइनमा चाहिँ लगाउने, जस्तै एउटा सर्कल माथि गऱ्यो भने अर्को सर्कल तल, जसले गर्दा चाहिँ 8 जस्तो फिगर बनोस् होल प्रोसेसमा। प्रेसर मेन्टेनको लागि तरिका एकदम महत्त्वपूर्ण छ। तलदेखि माथिसम्म प्रयोग गर्दै जाँदा माथि माथि प्रेसर घटाउँदै घटाउँदै जानुपर्छ। यो लेयरले 25 mm अफ एजी कम्प्रेसन दिन्छ। फोर्थ लेयर अर्थात् हाम्रो अन्तिम लेयर चाहिँ ओएससी ब्यान्डेज हो। अरू लेयर ब्यान्डेजहरू जस्तै यो पनि औँलाको बेसबाट नै लगाउन सुरु गर्ने, तर एउटा कुरा चाहिँ के ध्यान दिने भने, यो लेयरले स्किनलाई नछोस्। यदि यो लेयरले स्किनलाई छोयो भने स्किनमा घाउ बनाउन सक्छ, त्यसैले 3 mm जति प्रिभियस ब्यान्डेजको लेयर देखिने गरेर मात्र यो ब्यान्डेज लगाउन सुरु गर्ने। यो लेयर ब्यान्डेजिङ गर्दा एङ्कलमा चाहिँ 8K फिगर प्याटर्नमा लगाउने भने एङ्कलबाट माथि चाहिँ स्पाइरल प्याटर्न ह्याभिङ 50% ओभरल्याप तरिकाले युज गर्ने। तल जस्तै माथि पनि 2-3 mm प्रिभियस लेयर देखिने गरेर यो लेयर फिनिसिङ गर्ने। यो लेयरले 20 mm अफ फ्याजी कम्प्रेसन दिन्छ। फोर लेयर कम्प्रेसन ब्यान्डेजको चारवटै लेयरहरूले गरेर समग्रमा 40-45 mm एजी कम्प्रेसन दिन्छ। पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला।